छुकुरा थोरै त मैले नि चोरले मचर भन्दैन कहिले नि धोबी बगर दैको लोभी नजर पीडा के हो न सोधारुलाई डाली भाँची र चुस्नेहरूलाई बुकी पाटा नै को तिमलाई लाउँछ पिराती चान्छु नि मेरो भा छैन मनैको। काठमाडौँ आइसके पछाडि होइन साथीभाइहरूको सर मिसहरूको कति याद आइरहेको छ? एकदम याद आइरहेको छ सबैको। हजुर, अनि अरू कसको याद आएको छ? भाइ बहिनी दाई होइन। प्रकृतिले नि आमै तोड्यो कि भमराले फुल हेर्नै छोड्यो कि कहिले काहीँ त साह्रै मन त्याउने सबले गर्छन् मायाका कुरा आफू सोझी भएर होला अहिलेसम्म कोही छैनन् पत्याउने। तपाईँलाई सहयोग गर्छु भन्ने धेरैजना चाहिँ आउनुभयो होइन, तर तपाईँलाई साँचो मनबाट चाहिँ अब त्यो सहयोग गर्नेहरू चाहिँ खास अहिलेसम्म फेला पारेको छैन क्या? हजुर, झुटो आस्था नदेखाउनु होला, त्योप्रति अलि म दुःखी छु। यदि मनैदेखि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नु होला। नवीनाको पढाइ के हुन्छ? नवीना पढ्नको लागि काठमाडौँ आएको हो कि गीत गाउनलाई मात्र आएको हो होइन? नवीना अब फेरि गाउँ फर्केर जाने हो कि के हो भन्ने कुराहरू पनि धेरैजनाले चाहिँ क्वेसनमा गर्नुभएको छ। किन फेरि किन के भयो फेरि के भयो? साथीहरूको याद आयो हो? बिमलाको याद आयो हो? कि कसको याद आयो? यहाँ नि बिमला जस्तै धेरै साथी भइहाल्छ त। नवीना खै त भनेपछि के रुकुम नै गएर पढ्नु मन लाग्यो त त्यसो भए? ल भन्दै भन्दै ल रुकुम नै गएर पढ्नु मन लाग्यो हो। काठमाडौँ बस्नु मन छैन हजुरलाई? मन छ, तर गाउँको पनि याद आइरहन्छ, त्यही भएर आँसु आएको हो। के रुकुम नै गएर पढ्नु मन छ फेरि? फेरि श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पढ्नु त मन छ, अब के गर्नु, गीत गाउनु पनि पर्यो। छिपछिपी पानीमा ल्याऊ माया के हो पाइन बेउ कहाँ टुप्पो कहाँ छेउ सिपालु मायाले सबै सिकाइदेऊ पिरातीमा पर्दैछु नचारी माया लेख्दा हात काम्छन् थरथरी छिपछिपी पानीमा ल्याऊ। नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। आज हामी नवीना बहिनीसँग अलिकति फरक प्रसङ्गमा कुराकानी गर्न लागिरहेका छौँ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र भने म नवीना बहिनीलाई स्वागत गर्छु। स्वागत छ नानु। धन्यवाद। के छ हाम्रो खबर? ठिकै छ, हजुरको के छ? मेरो पनि एकदमै ठिक छ। अनि काठमाडौँ बसाइ कस्तो भइरहेछ? एकदम राम्रो भइरहेछ है। हजुर, अब हाम्रो गीत रेकर्डिङको कुरा थियो कि? हजुर, गीत रेकर्डिङको कुरा थियो। तपाईँले प्र्याक्टिस पनि गरिसक्नु भएको छ त्यो गीत, अब त्यो गीत अलिकति चाँडै आउँदैछ होइन, कस्तो लागिरहेछ? एकदम खुसी लागिरहेछ है। हजुर, त्यो गीतलाई कतिको न्याय गरेर गाउन सक्छु होला जस्तो लाग्छ अथवा के छ? अस्ति तपाईँले स्टुडियोमै गएर तपाईँको भोकल स्टुडियोमा टेस्ट भइसकेको छ होइन, के लागिरहेछ ल भनिदिनुहोस् त। सक्छ होला जस्तो लाग्छ हो। अस्ति को कोसँग भेट भयो त्यो गीत स्टुडियोमा गइरहँदाखेरि, त्यस पछाडि त्यो गीत गाउन जाँदाखेरि को कोसँग भेट भयो भनिदिनुहोस् त? कल्पना दाल दिदीसँग, त्यतिसँग मैले गीत रेकर्ड गर्दै थिएँ। कल्पना पनि त्यहाँ पुग्नुभयो होइन? कल्पना दाल, उहाँले के भन्नुभयो तपाईँलाई? एकदम राम्रो रहेछ नानीको स्वर भनेर भन्नुभएको थियो। म ढिकैकै कोठा थिएँ अनि उहाँ घारी हुनुहुन्थ्यो अनि म एकैछिन आएको थिएँ घारी अनि त्यतिखेर नानीको स्वर एकदम मिठो रहेछ भनेर भन्नुहुन्थ्यो अनि म त्यति भेटेको है। त्यति भेट भयो होइन? अब एउटा गीत सुनौँ हामी, एउटा गीत सुनौँ त्यसपछि अरू कुरा गर्छौँ बस।
ओके ल सुनाउनु त एउटा गीत सुनाउनु सुनाउनुहुन्छ धोबी बगर दाइको लोबी नजर हे बुच्छु कुरा थोरै त मैले नि चोरले मचर भन्दैन कहिले नि धोबी बगर दाइको लोबी नजर बुच्छु कुरा थोरै त मैले नि चोरले मचर भन्दैन कहिले नि धोबी बगर दाइको लोबी नजर ए धोबी बगर दाइको लोबी नजर कति मिठो गीत के अब तपाईँले धेरै गीतहरू हाम्रा दर्शकहरूलाई सुनाइसक्नु भएको छ होइन धेरैजनाले मन पनि पराउनु भएको छ अब तपाईँको लगतै दुईवटा गीत चाहिँ लगभग रेकर्डिङ हुने तयारीमा छ होइन त कतिको खुसी लागिरहेछ एकदम खुसी लागिरहेछ सोच्नु भएको थियो यस्तो सफलता हात पार्छु होला अथवा यो चाँडै नै मेरो पनि आफ्नै आवाजमा गीत रेकर्ड हुँदैछ भन्ने त्यस्तो कुनै सोच त्यस्तो केही आएको थियो कि आएको थिएन होला आएको थिएन नि है जब काठमाडौँ आउनुभयो त्यस पछाडि तपाईँका यी सपनाहरू साकार हुँदैछन् नि होइन हजुर एकदम खुसी लाग्छ है हजुर अब तपाईँको लाइभ दोरीबाट पनि विभिन्न लाइभ दोरीबाट पनि कुरा आइरहेको छ लाइभ दोरीमा आउनु पर्यो भनेर होइन तपाईँलाई कहाँ कहाँ जान मन लाग्छ ल भन्नुहोस् त तपाईँले इन्द्रेणी गएर गीत गाइसक्नु भएको छ इन्द्रेणीमा फेरि पनि जाने कुरा भइरहेको छ होइन अन्त कहाँ कहाँ जान मन लाग्छ ल भनिदिनुहोस् सारङ्गी संसारबाट पनि फोन गर्नुभएको थियो सारङ्गी संसारबाट तपाईँलाई फोन गर्नुभएको थियो पक्कै पनि अब सारङ्गी संसारमा पनि हामी जानेछौँ एक दिन है अब फेरि इन्द्रेणी पनि जानेछौँ फेरि एउटा गीत सुनाउने हो अकेला भोके पाट नै गो तिमलाई लाउँछ पिराती चान्चुने मेरो भाछैन मनैको हे पीडा के हो न सोधारुलाई डाली भाँची र चुस्नेहरूलाई बुकी पाट नैको तिमलाई लाउँछ पिराती चान्छुने मेरो भाछैन मनैको मेरो भाछैन मनैको ल एकदमै एकदमै मिठो गीत फेरि अर्को गीत पनि सुनाउने हो त्यो तपाईँको प्रकृतिले भन्ने गीत चाहिँ धेरैजनाले मन पनि पराउनु भएको थियो होइन त्यो गीत फेरि एकचोटि सुनौँ न त्यो नसुनेको हामीले धेरै भयो है ल ओके ल ए प्रकृतिले नि आमै तोड्यो कि भमराले फुल नै छोड्यो कि कहिले काहीँ त साह्रै मन त्याउने सबले गर्छन् मायाका कुरा आफू सोझी भएर होला अहिलेसम्म कोही छैनन् पत्याउने हे अहिलेसम्म कोही छैनन् पत्याउने यो पनि एकदमै मिठो गीत त्यसका यो गीतको सर्जक स्रष्टाहरू सबैलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ नवीना अब अरू केही छ घरतिरको याद कतिको आइरहेको छ काठमाडौँ आइसके पछाडि होइन साथीभाइहरूको सर मिसहरूको कतिको याद आइरहेको छ एकदम याद आइरहेको छ सबैको अनि अरू कसको याद आएको छ भाइ बहिनी दाई होइन काका काकी अनि आमा अनि स्कुलको सबैको सर म्यामहरू अनि मेरा साथीहरू अनि विद्यालयको सबैजनाको याद आइरहेछ अनि फुपूहरूको मामा घरको हजुरबुवा हजुरआमा अनि आन्टीहरूको अनि सबैको याद आइरहेछ एकदम गाउँघरतिरको कुरा त भइरहेछ नि होइन हजुर भइरहेछ अनि मम्मीले के भनिरहनु भएको छ काठमाडौँ गीत रेकर्ड गर्नको लागि भनेर आएको छ अब सम्भवतः पढाइ पनि अब यतै हुँदैछ होइन के भन्दै हुनुहुन्छ मम्मीले मम्मीले राम्रोसँग अघि बढ्दै जानु राम्रोसँग गर्नु भनेर भन्नुपर्छ है हजुर ल त फेरि एउटा गीत सुनौँ ल आज हामी अलिकति बढी गीत नै सुनौँ कि जसलाई हुन त तपाईँलाई पनि अलिकति त्यो रुगाले अलिकति असर गरिरहेको त्यो मैले महसुस गरेको छु त्यही भएर पनि हाम्रो यो गीत अब रेकर्ड भइसक्यो थियो हाम्रो एक दुई दिन पछाडि धकल्नुको कारण यो पनि हो होइन तैपनि हामी गीत चाहिँ सुन्छौँ किन भन्दा तपाईँको धेरै गीत सुन्नको लागि हाम्रा दर्शकहरू लालायत हुनुहुन्छ होइन कुन गीत सुनाउनु ल भन्नुहोस् अब छिपछिपी पानीमा ल्याउँ
छिपी पानी मल्याओ माया के हो पाइना बेउ कहाँ टुपो कहाँ छेउ सिपालु मायाले सबै सिकाइदेउ पिरातीमा पर्दै छु नचारी माया लेख्दा हात काम छन् थर थरी छिप छिपी पानी मल्याओ माया के हो पाइन बेउ कहाँ टुपो कहाँ छेउ सिपालु मायाले सबै सिकाइदेउ लौ न सिपालु मायाले सबै सिकाइदेउ ल एकदमै मिठो गीत छ अब आफ्नै गीत पनि यसरी नै गाउनुपर्छ है होइन अब त्यो पनि हामी तयारी गर्दैछौँ पक्कै छिटै हुनेछ र म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने धेरैजनाले नानीको लागि सहयोग गर्छु भनेर प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ हामीलाई फोन गर्नुभएको छ कतिले म्यासेज गर्नुभएको छ तर ती सहयोगहरू हामीले अहिलेसम्म पाएको छैन यो मानेमा चाहिँ तपाईँहरूले यदि सहयोग साँच्चै मनदेखिबाट सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गरिदिनु होला सहयोग उपलब्ध गराइदिनु होला म त्यो भन्न चाहन्छु सहयोग गर्छु भन्ने त्यस पछाडि अनि सम्पर्कभन्दा विहीन हुने त्यस्ता पात्रहरू पनि धेरै हुनुहुँदो रहेछ किन भन्दा हामीले यो दौडानको बिचमा धेरैजना त्यस्ता व्यक्तिहरू पनि भेट्टाइयो आश चाहिँ नदेखाउन म अनुरोध पनि गर्न चाहन्छु ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ नवीना तपाईँलाई सहयोग गर्छु भन्ने धेरैजना चाहिँ आउनुभयो होइन तर तपाईँलाई साँचो मनबाट चाहिँ अब त्यो सहयोग गर्नेहरू चाहिँ खास अहिलेसम्म फेला पारेको छैन क्या केही त आउनु भएको छ होइन तैपनि धेरैजना आउनुभयो तर जतिले वचनबद्धता व्यक्त गर्नुभएको थियो उहाँहरू अहिले सम्पर्कमै हुनुहुन्न कि कतिजनाले कमेन्टमा भन्नुभयो अनि फोन गरेर पनि प्रत्यक्ष भन्नुभयो अनि झुटो आस्तै नदेखाउनु होला त्योप्रति अलि म दुःखी छु यदि मनैदेखि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला भन्न चाहन्छु म एकदमै अब तपाईँका गीतका कुराहरू पनि आइरहेको छ त्यसमा पनि सहयोग गर्छु भन्नुभएको छ उहाँ त हामीसँग रेगुलर सम्पर्कमै हुनुहुन्छ जो तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको जो अमेरिकाबाट सहयोग गर्ने भनेर चाहिँ युवराजजी चिन्ताराम ओलीजी लगायत उहाँहरू हुनुहुन्छ उहाँ त हाम्रो दिनदिनै हाम्रो सम्पर्क भइरहेको छ उहाँहरूले तपाईँको लागि सहयोग उठाएर पठाइरहनु भएको छ त्यसै गरी हाम्रो सञ्चिताजीहरू तपाईँको सहयोगको लागि भनेर खटिरहनु भएको छ उहाँसँग धेरैजना जोडिनु भएको छ होइन उहाँहरू त हामीसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरूको सहयोग पक्कै पनि यहाँलाई मिल्नेछ भन्ने हामीले त्यो विश्वास लिएका छौँ र पक्कै पनि मिल्नेछ अब चाँडै मिल्नेछ तैपनि त्योभन्दा बाहेक कतिपय अब हामी अहिले यहाँ नाम लिन चाहँदैनौँ उहाँहरूले चाहिँ हामीसँग प्रतिबद्धता व्यक्त गर्नुभयो म सहयोग गर्छु भनेर भन्नुभयो तर उहाँहरू त्यस पछाडि जब हामीसँग ठोक्किनुभयो सहयोग गर्छु भन्नुभयो त्यस पछाडि तपाईँले सहयोग गर्नुभयो गर्नुहोस् न त भनेर हामीले भनिसक्दाखेरि त्यसपछि उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्न क्या हुन त फेरि दिनैपर्छ हामीले यो नानीलाई सहयोग गर्नै पर्छ भन्ने पनि होइन तैपनि अब यदि तपाईँहरूले सहयोग गर्छु भनेर भनिसके पछाडि एउटा आश चाहिँ बिचरा यो बच्चालाई होइन त्यो आशमा नराखिदिनु होला म यो अनुरोध यहाँलाई गर्न चाहन्छु खास मैले भन्न खोजेको यति हो कि होइन नवीना तपाईँलाई सहयोग गर्छु भनेर भन्नुभएको छ त्यस पछाडि पछि सम्पर्क विहीन भइदिनुहुन्छ क्या कि भनिसके पछाडि सक्नुहुन्छ भने सहयोग गर्नुहोस् यदि सक्नुहुन्न भने तपाईँहरूले भिडियो हेरेर सेयर गरेर साथ दिइरहनु भएको छ भने त्यो प्रतिबद्धता किन व्यक्त गर्नु पऱ्यो होइन खास मेरो क्वेसन यहीँ नै थियो कि होइन ल अब उहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ अब एउटा गीत सुनौँ योभन्दा धेरै हामी अरू कुरा नगरौँ है यो विषयमा किन भन्दा हामी यहाँ बसेर यो विषयमा अलिक धेरै कुरा गरिरहँदाखेरि फेरि अब यिनीहरूले सहयोग उठाउन थाले सहयोग माग्न थाले भन्ने क्वेसनहरू पनि आउला हामी त्यतातिर पनि जाँदैनौँ सक्नुहुन्छ तपाईँलाई मनैदेखि इच्छा छ भने केही गर्नुहोस् नभए तपाईँहरूले भिडियो हेरेर साथ सहयोग गरिरहनु भएको छ सेयर गर्नुभएको छ कमेन्ट गर्नुभएको छ हामी यसमा पनि खुसी छौँ नि होइन ल अब एउटा गीत सुनौँ खोली बगर जा पुगाउँला हुइया गो फुगाउँला पिरै नगर हे हाम्रो माया समाजले साएन समाजले साएन अब नेटो नकाटी भएन खोली बगर जा पुगाउँला हुइया गो फुगाउँला पिरै नगर जा पुगाउँला
मुइया गो फुगाउला पिरै नगर आहा कति मिठो के ल एकदमै मिठो गीत हामीलाई सुनाइदिनु भयो है एकदमै खुसी पनि लाग्यो हामीले अलिकति दुःखका कुरा पनि हाम्रा दर्शकहरु बीचमा यो शेयर गर्यौ हैन पक्की पनि अब कोही कसैलाई चित्त दुखेको भए हामी यसमा क्षमा प्रार्थी पनि छौ है किनभन्दा हामीले कसैलाई चित्त दुखाउने उद्देश्यले हामीले यो कुरा भनेका थियौँ र कतिपय अवस्थामा बाध्यता पनि पर्दो रहेछ कि होइन योभन्दा अगाडि पनि हामीलाई धेरैजनाले यस्तै आश्वासनहरू विभिन्न प्रतिभाहरूलाई देखाइदिनु भयो पछि उहाँहरू सम्पर्कविहीन भइदिनु भयो कि त्यो आधारमा पनि उहाँहरू जो अहिले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँलाई मात्र होइन अरू प्रतिभालाई पनि सहयोग गर्छु भनेर उहाँहरूले हामीसँग प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसपछि अहिले सम्पर्कमा हुनुहुन्न होइन सहयोग गर्छु भनिसके पछाडि उहाँमा अब केही होला होइन मलाई पनि केही सपोर्ट आउला भन्ने हिसाबको उहाँहरूलाई हुन्छ तर त्यो नपाउँदा चाहिँ उहाँहरू दुःखी भएको देख्दा हामीलाई पनि दुःख लाग्दो रहेछ त्यही भएर मैले यो कुरा यहाँहरूसँग सबैसँग चाहिँ मैले सेयर गरेको केही छ नभिना अरू भन्नुपर्ने अरू त केही छैन त्यही हो हजुरहरूले भनिसक्नुभयो त्यही हो अब स्कुल जाने कुरा पनि हुँदैछ होइन हजुर पढाइको कुरालाई चाहिँ अब धेरै दर्शकहरूले चिन्ता पनि व्यक्त गरिरहनु भएको छ नवीनाको पढाइ के हुन्छ नवीना पढ्नको लागि काठमाडौँ आएको हो कि गीत गाउनलाई मात्र आएको हो होइन नवीना अब फेरि गाउँ फर्केर जाने हो कि के हो भन्ने कुराहरू पनि धेरैजनाले चाहिँ क्वेसनमा गर्नुभएको छ र हिजो एउटा भिडियो तपाईँको पब्लिस भइसके पछाडि त्यहाँ धेरैजनाले के कमेन्ट गर्नुभयो भने नवीनालाई सङ्गीत पनि काठमाडौँमा सिकाइदिनु होला पढ्ने व्यवस्था पनि काठमाडौँमा मिलाइदिनु होला भनेर उहाँहरूले धेरैजनाले तपाईँका शुभचिन्तकहरूले भन्नु पनि भएको छ होइन र यो पढाइको विषयमा पनि भनिदिनुहोस् ल अब के हुन्छ ल भनिदिनुहोस् त तपाईँको आवाजबाट त्यता पनि पढ्न मन लागिरहेको छ अब के गर्ने दाइहरूले मलाई स्कुल पनि लिएर जानुभएको थियो अब भर्ना गरिदिनु हुन्छ होला भर्ना पनि यतै पढ्ने भन्ने छ ल यो पढाइ कुरा पनि रोइहाल्छ क्या त्यही भएर मलाई यहाँ त्यसलाई हेर्न यहीँ मेन भन्ने समस्या यहीँनिर छ क्या हेर्नु अब नवीना तपाईँको पढाइको विषयमा लिएर हामीलाई धेरैजनाले चासो चिन्ता व्यक्त गरिरहनु भएको छ क्या धेरैजनाले कमेन्टमा पनि लेख्नुहुन्छ युट्युबका कमेन्टहरूमा नवीनाको पढाइ अब के हुन्छ भनेर भन्नुहुन्छ त्यस पछाडि सङ्गीत पनि सिकाइदिनु होला भनेर पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ होइन तपाईँलाई काठमाडौँमा पढाउनुपर्छ भनेर तपाईँले इन्ट्रान्स पनि दिइसक्नु पनि होइन तपाईँ पास पनि भइसक्नुभयो अब यहीँ भर्ना हुँदैछ होइन के छ उहाँहरूलाई के भन्न चाहन्छु ल भनिदिनुहोस् त तपाईँको आवाजमा तपाईँको पढाइको विषयमा जसले चिन्ता चासो व्यक्त गरिरहनु भएको छ होइन जो तपाईँको एकदमै ठुलो शुभचिन्तक हुनुहुन्छ के उहाँहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त पढाइको विषयमा है अनि त्यस पछाडि अब हामी के रुकुमको पनि याद चाहिँ आइरहेको छ होइन है त्यहाँको साथीभाइ होइन अनि सर मिसहरूलाई त कहाँ बिर्सिन सकिन्छ होइन किन फेरि फेरि किन के भयो फेरि के भयो साथीहरूको याद आयो हो बिमलाको याद आयो हो कि कसको याद आयो यहाँ नि बिमला जस्तै धेरै साथी भइहाल्छ त नवीना खै त भनेपछि के रुकुम नै गएर पढ्नु मन लाग्यो त त्यसो भए ल भन्दै भन्दै ल रुकुम नै गएर पढ्नु मन लाग्यो हो रुकुम पनि लागेको छ यहाँ पनि लागेको छ अनि पढाइको कुरा गर्ने बित्तिकै नवीनाको आँखाबाट आँसु झर्छ भनेको यो खुसीको आँसु हो कि दुःखको आँसु हो कि यो के हो भन्ने नै मैले बुझिनँ होइन मेन त यो काठमाडौँ बस्ने कुरामा पनि एकदमै आँसु आइरहेको जस्तो लागिरहेको छ मलाई हो के हो खास काठमाडौँ बस्न मन छैन हजुरलाई मन छ तर गाउँको पनि याद आइरहन्छ त्यही भएर आँसु आएको हो के रुकुम नै गएर पढ्नु मन छ फेरि फेरि श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्नु त मन छ अब के गर्ने गीत गाउनु पनि पऱ्यो आफ्नो करियरको कुरा पनि हुन्छ नि त नवीना होइन तपाईँलाई यहाँ अब यस्तो के फेरि तपाईँ काठमाडौँ बसेर तपाईँलाई पढ्न अथवा यहाँ बसेर चाहिँ उताको धेरै याद आउँछ भने अब तपाईँ रुकुम नै जानु पऱ्यो कि है के
फिर तपाईको करियरको लागि फेरि तपाई काठमाडौँ बस्नु पर्यो भनेपछि यहाँ दुईटा कुरा आयो कि अब एउटा कुरालाई त तपाईले पक्कै कम्प्रोमाइज गर्नुपर्छ कि गाउँमै घर पढ्छु उही घर पढ्छु भन्ने कुरा हुनु पर्यो कि काठमाडौँ बसेर पढ्छु मेरो करियरलाई नै अगाडि बढाउँछु अनि पढ्छु पनि भन्ने कुरा हुनु पर्यो ल भनिदिनुहोस् त आज दर्शकहरू सबैलाई भनिदिनुहोस् तपाईँलाई जे मन लाग्छ जे मनमा छ ल दर्शकहरूलाई भनिदिनुहोस् ल रुकुमै बसेर पढ्न मन लाग्यो भने पनि हामी तपाईँलाई रुकुमसम्मै अब तपाईँ एउटा गीत रेकर्ड भए पछाडि हामी रुकुम फेरि लगिदिन्छौँ होइन तपाईँले यहाँ तपाईँको पढाइको लागि भनेर हामी चिन्ता चासो व्यक्त गरिरहँदाखेरि हामीले तपाईँको भर्नाको लागि मात्र बाँकी छ इन्ट्रान्स पनि तपाईँ पास भइसक्नु भएको छ अब तपाईँ त्यहाँ गएर पढ्न जाँदै हुनुहुन्छ होइन ल भन्नुहोस् त के गर्ने ल भन्नुहोस् यतै पढ्नु मन छ यतै पढ्नु मन छ नि होइन अनि रुन हुँदैन नि त अब त ठुलो मान्छे भइसक्यो अब त कि मम्मीको याद आयो हो मम्मी आइहाल्नुहुन्छ त बेला बेलामा भेट्नलाई के हुन बिना यता हेर्नुहोस् नबिना ल अब अब नरुनी नरुनी अब नरुनी काठमाडौँ बस्दा अब सुरु सुरुमा त त्यस्तै हुन्छ नि त नौलो हुन्छ नि त होइन तपाईँसँगै हेर्नु त रबिना बहिनी पनि काठमाडौँ बसेर पढिरहेको छ त्यसपछि मिलन टमटानी काठमाडौँ बसेर होइन त्यस पछाडि तपाईँसँगै जस्तै बाल कलाकारहरू धेरैजनाले आउनु भएको छ नि उहाँहरू काठमाडौँ बसेर पढाइ पनि राम्रोसँग पढ्ने त्यस पछाडि आफ्नो करियर पनि बनाउने भनेर गरिरहनु भएको छ अनि तपाईँ पनि त काठमाडौँ म बसेर पढ्छु काठमाडौँमा गएर म गीत गाउन पनि सङ्गीतहरू पनि सिक्छु भनेर आउनु भएको छ फेरि तपाईँको रुकुममा गइसके पछाडि रुकुममा पनि उता विकट ठाउँमा पर्छ तपाईँको घर होइन त्यहाँ गएपछि सङ्गीत सिक्न पनि पाइँदैन यहाँ जस्तो वातावरणहरू गीत गाउनको लागि त्यो वातावरण पनि पक्कै पनि पाइँदैन होइन त्यो भइसके पछाडि त अनि तपाईँसँगै तपाईँलाई काठमाडौँ राखेर पढाउनको लागि यहीँ बस्नको लागि भने तपाईँको सानी मम्मी तपाईँको होइन सानी आमा अन्टी के उहाँ पनि काठमाडौँ आउनु भएको छ अब तपाईँ उहाँसँगै बसेर पढ्दै हुनुहुन्छ भने पछाडि केही समस्या छ र त्यस्तो छैन त्यस्तो केही छैन नि होइन हजुर अनि किन रोको त अनि त्यत्तिकै त्यत्तिकै त पक्कै होइन नि दर्शकहरूलाई ढाट्न मिल्दैन नि त ल भन्नुहोस् किन मम्मीको याद आयो आमाको हो होइन कसको याद आयो तपाईँलाई यहीँ पढेर फेरि उहीँ गएर इक्जाम दिनु मन लागेको हो दर्शक महानुभावहरू अब नवीनालाई म यहाँभन्दा अरू क्वेसन अब नसोधौँ त ऊ पक्कै पनि उसलाई अलिकति अब काठमाडौँ अलिक बिरानो पनि लागिरहेको होला त्यो भएर पनि उसलाई अलिकति यी कुराहरूमा मैले काठमाडौँ बसाएको कुरा गर्दाखेरि अलिकति नरमाइलो लागिरहेको होला यो भर्खर बच्चा 11 वर्षको बच्चाले अब धेरै कुराहरू सोच्न सक्ने पनि भइसकेको छैन मेरो लागि के राम्रो के नराम्रो भन्ने कतिपय अवस्था छुट्याउन सक्ने पनि भइसकेको छैन त्यो भएको कारणले गर्दा पनि होला पक्कै पनि अब नवीनाको पढाइको लागि हामी एकदमै चिन्तित छौँ र ऊ अब लगभग भोलिबाटै ऊ विद्यालय जाँदैछ पढ्नको लागि र उसको सबै तयारी हामीले पुरा गरिसकेका छौँ र गीतका कुराहरू पनि हामीले गरिसकेका छौँ जो दर्शकहरू नवीनाको विषयमा चिन्ता चासो व्यक्त गरिरहनु भएको छ पक्कै पनि अब नवीनाले राम्रो स्कुलमा ऊ पढ्दैछिन् हामीले त्यो व्यवस्था सबै मिलाइसकेका छौँ र उनको अब पढाइसँगै उनको यो साङ्गीतिक यात्रालाई पनि हामी अगाडि बढाउनको लागि हामी अनवरत रूपमा प्रयासरत छौँ उसको सङ्गीतका कक्षाहरू पनि हामीले सञ्चालन गरिसकेका छौँ त्यसमा पनि अब हामी उसलाई इन्भल्भ गराउँदैछौँ उसको डान्सका कक्षाहरू पनि भइरहेको छ सबै कुराहरू पढाइ डान्स त्यस पछाडि सङ्गीत सबै कुराहरूलाई हामी ब्यालेन्स गरेर नवीनाको यो करियरलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले सोचिरहेको छौँ र हामी त्यो कुरामा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ र नवीनाको पढाइको विषयमा अथवा अरू विषयमा जसले चिन्ता चासो व्यक्त गरिरहनु भएको छ यहाँहरूलाई जानकारीको लागि पनि आज हामीले यो भिडियो बनायौँ र यहाँहरूले यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र जहाँ जाँदै नवीना केही भन्ने हो केही छैन त्यस्तो है ल एकदमै दर्शक महानुभावहरू आज यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिँदै आजकै विषयबाट सम्पूर्ण युनिटका साथमा नवीनासँगै म प्रमोद भट्ट पनि छुटेँ नमस्कार।